अब 68 जिल्लाका झन्डै 1500 गाउँमा भएका होमस्टेका यहाँ प्रतिनिधिहरू हुनुहुन्छ र झन्डै 700 जना प्रतिनिधिहरूको सहभागिता रहेको छ र उहाँहरूको भोजन मेलामा हामीले भोजनका परिकार मात्रै छैनन् हाम्रा समुदायमा भएका लुम्बिनी प्रदेश भरिरहेका हस्तकला उद्यमीहरूले चाहिँ उत्पादन गरेका हातले बुनेका गाउँका दिदीबहिनीहरूले चाहिँ विभिन्न समुदायहरूले उत्पादन गरेका ती विषयवस्तुहरू पनि हामीले यहाँ पस्किन सफल भएका छौँ। विभिन्न हस्तकलाका सामग्रीहरू बेचबिखन गर्ने प्रदर्शनी गर्ने र हाम्रो समुदायमा अझै पनि जीवितै रहेका धेरै जसो हामीले परम्परागत रूपमा प्रयोग गर्दै आएका ढिक्की कोल ओखल लगायत धेरै जसो हाम्रो झन्डै 115 वर्ष खर बाँस झारीहरू थाकलहरू प्रयोग गरेर बनाएका छौँ वा बिउका डोरीहरू प्रयोग गरेका छौँ। यो चाहिँ बाहिरबाट चाहिँ किनेर नल्याउँदा पनि हामीले सहजै गाउँकै र मेटेरियलहरू प्रयोग गरेर पनि मेलाको व्यवस्थापन गर्न सकिन्छ भन्ने एउटा चाहिँ उदाहरणको रूपमा हामीले यसलाई व्यवस्थित गर्यौँ। विगत समयदेखि हामीले जसरी परम्परागत रूपमा हाम्रा खानपानका परिकारहरू अवलम्बन गर्दै आएका थियौँ ती खानपानका परिकारहरूलाई पुनर्जागृत गर्नुपर्छ र ती खानपानका परिकारहरू चाहिँ व्यवसायीकरण गर्दै त्यसबाट चाहिँ हामीले आर्थिक समृद्धि गर्न सकिन्छ र खाना पनि यो पर्यटकीय क्षेत्रको एउटा के अरे उद्योगको रूपमा अर्थात् एउटा चाहिँ प्रडक्टको रूपमा चाहिँ विकास गर्न सकिन्छ यो खाना पर्यटनको विकास पनि गर्न सकिन्छ भन्ने उद्देश्यले गाबर भ्याली सामुदायिक होमस्टेले लुम्बिनी क्षेत्रका होमस्टेहरू लुम्बिनी क्षेत्रका विभिन्न ग्रामीण क्षेत्रमा विभिन्न समुदायले के अरे उत्पादन गर्ने रैथाने खानपानका परिकारहरूलाई हामीले चाहिँ एकै ठाउँमा ल्याएर नेपालभरि रैथाने चिजको संरक्षण गर्ने हाम्रो कुराहरूलाई रक्षण संरक्षण गरेर हाम्रो पैसा हाम्रै देशमा जोगाउने र हाम्रो आय स्रोत बढाउने भन्ने उद्देश्यका साथ यो समग्र क्रियाकलाप भएको छ। यहाँहरूले देख्नुभयो सबै चिज अहिले रैथाने देखिरहनु भएको छ, वरिपरि हेर्नुहोस् पुरै रैथाने छ, हाम्रै मौलिक वन छ। अब यसलाई संरक्षण गर्ने र यही ठाउँमा स्वरोजगार पनि सृजना गर्ने र हाम्रा मौलिक कुराहरूलाई खाने पिउने र स्वस्थ रहने मुख्य उद्देश्य मलाई लाग्छ। यही हिसाबले हामीले रासायनिक विषादीहरू प्रयोग गर्ने रासायनिक मलहरू प्रयोग गर्ने र हाइब्रिड बिउ बिजनहरू प्रयोग गर्ने यो अभ्यास बढिराखेको छ। यसै गरी जाने हो र हाम्रा रैथाने बिउ बिजनहरूलाई संरक्षण नगर्ने हो भने यो कालान्तरमा एकदम ठुलो समस्या आउन सक्छ, हाम्रो बिउ बिजनहरू लोप भएर जान सक्छ, जसले गर्दाखेरि भोलिका हाम्रा सन्ततिहरूका लागि पनि र हाम्रा लागि पनि यी रैथाने बालीहरू विशेष गरी हाम्रा रैथाने बिउ बिजन रैथाने बालीहरू संरक्षण हुन जरुरी छन्। पर्यटनको आधारको रूपमा पनि हाम्रा पर्यटनको विकासको आधारको रूपमा पनि यी रैथाने हाम्रा मौलिक खानाहरू असाध्यै महत्त्वपूर्ण छन्। रैथाने एग्री प्रडक्ट्स नेपालले यी हाम्रा लोपन्मुख अवस्थामा रहेका अथवा लोप हुँदै जान लागेका हाम्रा रैथाने डिभिजन बाली नाली हाम्रा सी हाम्रा कला हाम्रा संस्कृति अनि हाम्रा मौलिक परम्पराहरूलाई संरक्षण र प्रवर्धन गर्दै यो पर्यटनसँग जोड्ने यसको उद्देश्य रहेको छ। त्यस अन्तर्गत हामी कामहरू गरिराखेका छौँ।